हाम्रो देशको इतिहास होइन सन्धिहरू छन् महत्त्वपूर्ण कागजातहरू छन् यो सबै डिस्ट्रोय गरे पनि 5,000 रुपियाँ भनेपछि एउटा माफियाले म पैसा दिन्छु ल डिस्ट्रोय गर भनेर कसैलाई परिचालन गऱ्यो भने 3,000 रुपियाँ 5,000 रुपियाँमा छुट्ने रहेछ नि त। त्यसकारण मेरो समितिसँग विनम्र अनुरोध के छ भन्दाखेरि हाम्रो इतिहास भनेको हामी हौ, हामीले इतिहासलाई जोगाउनुपर्छ। त्यसकारण यसको दण्ड सजाय चाहिँ एकदमै कडा गर्नुपर्छ। यो 3,000 यो 2,000 र 3 वर्ष सजाय चाहिँ हुनै हुन्न। यो त राष्ट्रद्रोहको लेभलको मलाई लाग्छ। हाम्रो सन्धिहरू हामीले गरेको दस्तावेजहरू यदि कसैले डिस्ट्रोय गर्छ बिगार्छ नष्ट गर्छ भने त त्यो राजद्रोहको लेभलमा कारवाही गर्नुपर्छ भनेर त म हजुरलाई यहाँ समितिका सबै सदस्यज्यूहरूलाई पनि म रिक्वेस्ट गर्छु। यो मूल कानुन एकताले हेरिदिनु होला। यो मूल कानुनमा संशोधन गर्ने विधेयकमा आएको छैन, तर यो दण्ड तथा सजाय चाहिँ नि यो अहिलेको जमानामा स्वीकारोक्त हुनै सक्दैन है। यो मैले हजुरहरूलाई निवेदन गरेँ। हामीले सोच्नुपर्ने तरिका द इम्पोर्टेन्स अफ आर्काइभिङ इम्पोर्टेन्ट डकुमेन्ट्स चाहिँ नि यसको लागि चाहिने हामीले सुरक्षा भन्दाखेरि सुरक्षा भनेको तालाल मात्र लाएर त सुरक्षा हुँदैन नि। अब यो रुममा हेरौँ होइन, हामीले यस्तो रुममा यदि राखिरहेछौँ ल एसी चलाइरहेछौँ तर ह्युमिडिटी होला, पुरानो नेपाली कागजको डकुमेन्टहरू त त्यसरी त सुरक्षित हुँदैन। त्यसलाई ह्युमिडिटी कन्ट्रोल चाहिन्छ, त्यसलाई धेरैवटा कुराबाट सुरक्षा गर्नुपर्छ। चोरहरूबाट मात्र होइन, नष्ट गर्ने भनेको फिजिकल एलिमेन्टले पनि हुन्छ, आगजनीबाट हुन्छ होइन, मोइस्चरले हुन्छ अथवा तपाईँको हाई टेम्परेचर भयो भने होला। त्यसकारण पनि यसको लागि आग लागि प्राकृतिक प्रकोप यो सबै नै इन्क्लुड गरेर चाहिँ नि सुरक्षाको प्रबन्ध मिलाइयोस् भनेर मेरो पहिलो सम्झन छ। हामीले सुरक्षा भनेको त्यो चोरी मात्र सोच्नु भएन होइन, एउटा त्यो भयो। अनि दोस्रो चाहिँ नि यो अभिलेखलाई सुरक्षित राख्नलाई हामीले एउटा कर्मचारी खटाएका छौँ नि भनेर त्यतिले मात्र पनि पुगेन होइन। हाम्रो अभिलेखहरू भाषाको अभिलेखहरू होला, डिफ्रेन्ट काइन्ड अफ आर्काइभिङ हुन्छ। त्यसकारण यो अभिलेखहरू सुरक्षित राख्नलाई चाहिँ नि यो मेरो बुँदा नम्बर मैले अघि भर्खर 9 एक्सप्लेन गरेँ, पेज नम्बर 3 हाम्रो यो कम्बाइन्ड संशोधनहरूको लिस्टमा, अर्को चाहिँ नि बुँदा नम्बर 10 छ होइन। यसमा चाहिँ नि मैले थप के गर्नुपर्छ भनेको छु भन्दाखेरि मूल दफाको दफा 4 संशोधन, उपदफा 4.1 सट्टा देहाए बमोजिम उपदफा 4.1 राखिएको छ। अभिलेखहरूको व्यवस्थित एवं सुरक्षित तरिकाले राख्ने सम्बन्धमा नेपाल सरकारले राष्ट्रिय अभिलेखालयलाई आवश्यक सरसल्लाह दिने। अभिलेखविद, इतिहासविद, भाषाविद तथा लिपिविद यस्ता विभिन्न विधामा विज्ञहरू हुन्छन्। अनि अभिलेख चाहिँ नि साँच्चै नै एउटा उच्च शिक्षामा हेर्ने हो भने एउटा स्टडीकै फिल हुन्छ। यसमा मैले इतिहास पढाएको छु त्यसैले मैले अभिलेख राख्न सक्छु भन्ने मिल्दैन। यसमा आर्काइभिङको सिस्टम्सहरू बुझ्नुपर्ने हुन्छ, नयाँ कन्सेप्टहरू आइरहेको हुन्छ, नयाँ ज्ञान। यसैले त्यस्तो विधहरू चाहिँ नि हामीले अभिलेख शाखालाई सल्लाहकार रूपमा सल्लाहकार समितिमा गठन गरेर दिउँ, यस्तो महत्त्वपूर्ण छ। त्यसकारण उहाँहरूलाई चाहिने स्रोत उहाँहरूलाई दिउँ भनेर मैले संशोधन राखेको छु। अनि अर्को एकदम महत्त्वपूर्ण यसमा मूल ऐनको दफा 5 उपदफा 5.1 खण्डमा थप गर्ने चाहिने के भनेको छु भन्दाखेरि अचेल हामी डिजिटल संसारमा छौँ। त्यसकारण हामीले जहिले पनि डिजिटल भन्छ कि माइक्रोफिल्म सोच्दैछौँ होइन, हामीले डिजिटाइज गर्न थाल्नु पऱ्यो होइन। हाम्रो पुरानो सन्धिहरूको यदि नेपाली कागजमा ल्याप्चालाकै लालमोर त्यसको फोटो खिचेर आर्काइभिङ सिस्टम डिजिटल्ली अभाइलेबल, ताकि नेपालभित्र बाहिरका सबै नेपालीहरूले आफ्नो इतिहास सम्झनको लागि एउटा ठाउँ होस् भनेर यसको लागि विद्युतीय अभिलेख चाहिन्छ। त्यो अनि यो मैले किन पनि संशोधन राखेको हुन्छ, हाम्रो नेपालीपन, हाम्रो नेपाली यो जुन भित्रबाट आउँछ नि त्यसको लागि कनेक्ट गरेर राख्न लागि हाम्रो यो दस्तावेजहरू महत्त्वपूर्ण हुन्छ। भित्र नेपालभित्र भएका नेपाल बाहिर भएकाहरू सबैले पनि त्यो एक्सेस गर्न पाओस्, न कि राष्ट्रिय अभिलेखालयमै मात्र गएर त्यो एक्सेस होइन कि बाहिर बसेर पनि हामीले त्यो पढ्न पाउन्, हाम्रो नेपाली विद्यार्थीहरूले पढ्न पाउन्, नेपालीहरूले पढ्न पाउँ भनेर मैले यो संशोधन राखेको छु। दण्ड सजाय चाहिँ नि रेलिभेन्ट हुँदै भएन। दण्ड सजाय 3,000 हाम्रो नेपालको सारा दस्तावेज उडाउन मिल्ने रहेछ, त्यसले चाहिँ नि भएन। दण्ड सजाय चाहिँ नि यो 1,00,000-2,00,000 होइन, यो राष्ट्रद्रोहको स्पेसली कन्फिडेन्सियल डकुमेन्ट कसैले डिस्ट्रोय गर्छ लिक गर्छ भने चाहिँ नि त्यो चाहिँ राष्ट्रद्रोहको लेभलमा त्यसलाई कारवाही गरेर जेल 20 र धेरै फाइनेन्सियल पेनल्टी पनि लाउनुपर्छ भनेर मैले यी संशोधनहरू राखेँ। वास्तवमा यो 3 5
मात्रै सजाय दिने यो के गर्न खोजेको राष्ट्रघाती काम हो नि त्यो त यता महत्त्वपूर्ण अभिलेखहरू हुन्छन् त्यसले यो सजाय सम्बन्धी व्यवस्था कसरी कसले गरेको यो पनि प्रश्न उठ्छ हेर्नुहोस् यति हल्का ढङ्गले चाहिँ यो विधेयक तयार गर्दाखेरि यति हल्का ढङ्गले विधेयक तयार गर्ने कुरा पनि आपत्तिजनक छ अब राष्ट्रिय अभिलेखालय जहाँ राष्ट्रिय अभिलेखका त्यत्रो महत्त्वपूर्ण दस्तावेजहरू हुन्छन् त्यो कसैले पनि केही गर्यो भने बदमासी गर्यो भने तिन वर्ष पाँच वर्ष तिन हजार पाँच हजार अब यस्तो किसिमको चाहिँ हुने कुरा त बडो आपत्तिजनक पनि कुरा हुन्छ त्यसको पनि जवाब पछि दिनुहोला उहाँहरूले सात एघार खको दुईमा उल्लेख गरेका शब्दको तेस्रो पङ्क्तिमा रहेको यो नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी तोकेका राष्ट्रिय महत्त्वका कागजात कसैले पनि नेपाल बाहिर लैजान नहुने विशेष कारणले केही समयको लागि त्यस्तो कागजातको सकल प्रति नेपाल बाहिर लैजानु परेमा भन्ने ठाउँमा परेमा भन्ने शब्दपछि लैजानुपर्ने अपरिहार्य कारण के हो खुलाइ भन्ने थप गर्नुपर्छ किनभने हिस्टोरिकल डकुमेन्टहरू लाँदाखेरि भन्नुहोस् प्लेनमा लाँदा प्लेन एक्सिडेन्ट भयो भने त्यो त गयो अथवा अरू कुनै माध्यमबाट जाँदाखेरि त्यो लस्ट भयो भने त लस्ट भयो त्यसो हुँदाखेरि त्यो लैजानै पर्ने अपरिहार्य कारण चाहिँ के हो त्यसको प्रतिलिपि कुनै ठाउँमा अब पाण्डुलिपिहरू एक्जिबिसन जस्तो राष्ट्रिय अभिलेखालयमा रहेका कतिपय पाण्डुलिपिहरू त्यो सार्न किन मानिरहेको छैन अरे भन्दाखेरि त्यसलाई अलिकति चलाउन साथ हल्लाउन साथै त्यो चाहिँ धुल्या आफै टुक्रा टुक्रा भएर जाने अवस्थामा छ भन्दाखेरि कतिपय हिस्टोरिकल डकुमेन्टहरू त्यस्तो अवस्थामा हुन्छन् भने तिनीहरूलाई प्लेसिङ गर्दाखेरि त्यो तिनीहरूको त्यो नष्ट हुने खतराहरू हुन्छ त्यसो हुँदाखेरि कस्तो डकुमेन्ट चाहिँ कस्ता अभिलेख चाहिँ बाहिर लैजाने र कस्ता चाहिँ लैजानु नदिने भन्ने कुरामा चाहिँ त्यस्तो लैजानुपर्ने अपरिहार्य कारण छ भने लानु पऱ्यो नत्र भने त्यसको प्रतिलिपि लगेर फोटोकपी लिएर काम चल्छ अथवा भने चाहिँ त्यसबाट काम चलाउनु पर्छ तिनीहरूलाई सकेसम्म चलाउनु हुँदैन यो त्यो यो संशोधन राख्नुको कारण त्यो त्यसपछि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको सिफारिसमा नेपाल सरकार मन्त्री परिषदको स्वीकृति लिनुपर्ने र सबै महत्त्वपूर्ण कागजात राष्ट्रिय पुस्तकालयमा पनि एक प्रति पठाउनु पर्ने प्रावधान विधेयकमा थप गरे यो चाहिँ कहीँ थप्नुपर्छ भन्ने लागेर राखेको यो यहाँ चाहिँ मैले लैजानुपर्ने अपरि कारण के हो त्यो खुलाउनु पर्ने र सम्भव भएसम्म प्रतिलिपि मात्र पठाउने नीति लिनुपर्छ भन्ने मेरो संशोधन हो।